हुन्छ, तपाईहरुलाई धन्यवाद। प्रभुले धेरै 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 आशीष दिउन्। अब हामी आजको वचनको शीर्षक मैले के बोल्ने अगुवाई भएको छ भने पवित्र आत्माको नदी हाम्रो जीवनबाट है, हामी पवित्र आत्माको नदी हाम्रो जीवनबाट बगाउनु भएको होस् पवित्र परमेश्वरले। अनि हामी पवित्र आत्माको नदी भन्ने विषयमा हामी हेर्नेछौँ। यूहन्नाको पुस्तक 7 अध्यायको 37, 38 र 39बाट हामी हेर्नेछौँ। यूहन्ना 7 अध्यायको 37, 38, 39 यहाँ यसरी लेखिएको छ। अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरमा यसो भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस् र पियोस्। जसले ममाथि विश्वास गर्छ, धर्मशास्त्रले भने अनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछन्। हालेलुया। 39 तब त्यो कुरा उहाँले पवित्र आत्माको विषयमा भन्नुभएको थियो, जुन पवित्र आत्मा उहाँमाथि विश्वास गर्नेहरूले प्राप्त गर्न लागेका थिए, किनकि पवित्र आत्मा अहिलेसम्म दिएको थिएन, किनभने येशूको महिमा अझसम्म भएको थिएन। प्रभुको वचनले आशीष होस्। आमेन। अनि परमेश्वरले येशू ख्रीष्टले चाडको दिनमा चर्को गरी भन्नुभयो, नडराइकन भन्नुभयो। के भन्नुभयो भने उच्च स्वरमा, यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस् अनि पियोस्। अनि उहाँले चाहिँ पहिलो कुरा उहाँ येशूको जीवनबाट पवित्र आत्माको नदी बगिरहेको थियो। अब त्यो हामी येशूको वस्त्र छोए पनि मान्छे निको हुने, अनि येशूले थुकेर माटोलाई उगरे पनि निको हुने, येशूले छुनै नहुने त्यो 12 वर्षको स्त्री आयो, वस्त्र मात्रै छोए पनि निको भयो। अनि त्यसपछि आएर त्यहाँनिर धेरै हालेलुया धेरै अब जहाँ पाइलो टेके पनि फरक हुन्थ्यो है। येशूले बोल्दा आँधीले पनि भनेको मान्यो। येशूले त्यो आँधी चाहिँ परमेश्वर भएर त्यो आँधीलाई शान्त गर्नु भएको होइन, उहाँ परमेश्वर भए तापनि मानिस भएर काम गर्नुभएको, जुन कि एक्ज्याक्टली तपाईँ र म जस्तै भएर उहाँले त्यो काम गर्नुभयो। अनि उहाँले भन्नुभएको छ अहिले अब यहाँ मेरो जीवनमा मात्रै पवित्र आत्माको नदी, शक्ति, आशीष, शान्तिको नदी, आनन्दको नदी, पवित्र आत्माको शक्ति र त्यो मेरो जीवनमा मात्रै होइन, अनि जो म कहाँ आउँछ र तिर्खाउँछ अनि पिउँछ त्यसको जीवनमा पनि भन्नुभएको छ। त्यसकारणले यो चाहिँ हाम्रो लागि पनि छ। अब तपाईँ केमा बढी तिर्खाउनुहुन्छ मलाई थाहा छैन। धेरै व्यक्ति आज सफलताको पछि तृषित छन्। तृषित केको लागि? सफलता प्राप्त गरौँ। अनि कोही चाहिँ धन प्राप्त गर्नलाई धेरै तृषित छन्, कोही चाहिँ संसारका कुराहरूमा रनभुल्ल परेका छन्। अनि बाइबलले भन्छ रेली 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 तृष्णा गर्नेहरूलाई परमेश्वरले आफ्नो शक्ति, आफ्नो अभिषेक अनि पवित्र आत्माको भरपुरी उहाँको इच्छामा चलाएर नयाँ जीवनको मार्गमा, आशिषित जीवनको मार्गमा यो पृथ्वी अनि फरक बनाउनको लागि यसुले के भन्नुभयो? हे पिता, तपाईको राज्य स्वर्गमा जस्तो छ त्यस्तै यो पृथ्वीमा होस् भन्नुभयो। त्यस्तो हामी कसरी हुन सक्छ? हाम्रो शरीरका इच्छाहरू मारेर, ओ माय गॉड, शरीरका आफ्ना चाहनाहरू, सांसारिक चाहनाहरू, काम नलाग्ने चाहनाहरूलाई मारेर जब हामी चाहिँ परमेश्वरको चाहिँ जब हामी परमेश्वरको आत्माले, पवित्र आत्माले, उहाँको इच्छाले भरिएर अगाडि बढ्छौँ अनि साँच्चै नै यो पृथ्वीमा हामी परदेशी भए तापनि अनि हामी धेरै प्रभाव पार्न सक्छौँ। हाम्रो प्रार्थना, धर्मी मान्छेको प्रार्थना शक्तिशाली हुन्छ। त्यति मात्र होइन, पवित्र आत्माले भरिएर विश्वासद्वारा गर्यो भने धेरै शक्तिशाली प्रार्थना हुन्छ। अब यहाँ पवित्र आत्माको कुरा गर्दा अलिकति, जसरी एउटा विश्वासको नाप हुन्छ, विश्वासको पनि एउटा नाप हुन्छ। विश्वासमा कहिले हामी बढ्न सक्छौँ, कहिले चाहिँ हामी धेरै बढ्छौँ विश्वासमा,
कहिले हामी घट्छौँ। जस्तै पत्रुसको विश्वास के भयो, जब पत्रुस पानीमा हिँड्दै थियो, पानीमा हिँड्नुभन्दा पहिला उसले खतरा येशूको आवाज सुनेर, ओहो प्रभु तपाईँ हुनुहुन्छ भने मलाई पानीमा आउने आज्ञा गर्नुहोस्, म पनि पानीमा हिँड्न चाहन्छु र अलौकिक काम गर्न चाहन्छु भनेर उसले त्यो भन्यो। त्यसपछि उसले येशूलाई हेर्न छोडेर दायाँ बायाँ हेर्न थाल्यो अनि उसका आँखा गलत ठाउँमा, फरक ठाउँमा, नहेर्नुपर्ने ठाउँतिर हेर्दै गर्दाखेरि ऊ चाहिँ डुब्यो। फेरि उसले येशूलाई पुकार्यो र येशूले बचाउनु भयो। यहाँनिर एउटा कुरा के बुझिन्छ भने, पहिला ऊ विश्वासमा खतरा थियो, प्रभु येशूतिर हेर्दै गर्दा, प्रभु मलाई आज्ञा गर्नुहोस्, म तपाईँ जस्तै हुन चाहन्छु, म पानीमा हिँड्न चाहन्छु, म अलौकिक काम गर्न चाहन्छु, म कहिले नगरेका अचम्म काम गर्न चाहन्छु, यो पानीमा हिँडेको छैन अब हिँड्न चाहन्छु भनेर उसले त्यो आँट गर्यो। किनभने जबसम्म हामी येशूलाई हेर्छौँ, वचनलाई हेर्छौँ, उहाँको वचनलाई मनन गर्छौँ, हामीमा आँट, हामीमा साहस, हामीमा सामर्थ्य र अचम्म प्रकारले हुन्छ। अनि जब त्यसले आँधी हेर्न थाल्यो डुब्यो। त्यो भने के हो, विश्वासको जीवनमा सधैँ एकै नास मान्छे हुँदैन। कहिले डुब्छ, कहिले विश्वास घट्छ, कहिले विश्वास बलियो हुन्छ। अब्राहमको विश्वास चाहिँ 100 वर्ष पुगिसक्दा पनि हार खाएनन्, तर परमेश्वरलाई महिमा दिइरहे। रोमी 4 अध्यायमा हेऱ्यौँ भने परिस्थितिलाई आफ्नो बाँझो साराको कोख बाँझो उनले बाँझो कोखलाई चाहिँ उनले वास्ता गरिन्। ठिकै छ, यो जेसुकै होस्, आफ्नो 100 वर्ष पुगिसकेका मरे तुल्य भइसकेको शरीरको पनि उनले वास्ता गरेन, तर परमेश्वरको प्रतिज्ञै उनले बढी मनन गरे। अनि प्रतिज्ञा जब मनन गरे त्यसपछि साँच्चै नै उनको जीवनमा परमेश्वरले महान काम गर्नुभयो। मैले यहाँनिर भन्न चाहेको कुरा के छ भने, विश्वास भनेको तलमाथि हुन सक्छ। अनि त्यसरी नै विश्वासको फुल मेजरमा परिपूर्ण हामी हुन सक्छौँ, अनुग्रहमा पनि हामी बढ्न सक्छौँ। तर चाहिँ हामी चाहिँ धार्मिकतामा बढ्न सक्दैनौँ। धार्मिकता भनेको अब कोही अलि बढी धर्मी, कोही अलिक कम धर्मी, कोही त्यस्तो हुन सक्दैन। हामी धर्मी भने चाहिँ कि धर्मी नै हो कि पापी नै हो, बीचमा चाहिँ मन तातो धर्मी हुन सक्दैन। कि धोइयो भने धोइयो, तिमी धोइयो भने चाहिँ धोयौ, अलिअलि बाँकी छ हो तिम्रो पाप धुनलाई, येशूको रगतले अलिअलि तिम्रो पाप धुनु बाँकी छ, यस्तो हुँदैन। धर्मी भने चाहिँ धर्मी। अनि त्यसरी नै धार्मिकतामा हामी बढ्न सक्दैनौँ, किनभने एउटै धार्मिकता, यीशुको धार्मिकता हौ हामी, र यीशुको धार्मिकता पाएका छौँ र धर्मी भएका छौँ, यो गडबड हुँदैन। तर विश्वासमा र पवित्र आत्मामा फेरि हामी बढ्न सक्छौँ। तपाईँको जीवनमा अहिले फर इक्जाम्पलको लागि बाइबलमा भने अनुसार नदी पनि बगाउनु छ। इजकियलमा हामी पाउँछौँ एउटा नदी थियो। सुरुमा त्यो नदी तल गोलीगाठामा थियो, त्यसपछि त्यो घुँडासम्म आयो, त्यो नदी बढ्दै बढ्दै अन्तमा त्यो नदी कम्मरसम्म आयो। अनि त्यो नदी अन्तमा फेरि डुबाउने किसिमको नदी भयो भनेर अनि त्यो मन्दिरबाट त्यो नदी बगेको थियो भने इजकियलले भने। त्यो नदीको सङ्केत के हो भने पवित्र आत्मा हो। हामी कतिको डुबेका छौँ। घुँडासम्म पवित्र आत्मा छ भने, थोरै छ भने मान्छे आफ्नै चालमा हिँड्न सक्छ, किनभने नदीले केही फरक पार्दैन। त्यो जता मन लाग्यो त्यो मान्छे जान सक्छ, किनभने त्यो तलसम्म छ पानी। उसले आफ्नो तरिकाले जीवन जिउन सक्छ, पापमा समय बिताउन सक्छ, जहाँ पनि जान सक्छ, किनभने उसको इच्छा हुन्छ। अनि जब तल गोलीगाँठोबाट घुँडासम्म आउँछ अलिक गाह्रो हुन्छ, जब कम्मरमा आउँछ त्यसलाई त आत्दै गाह्रो हुन्छ। ओहो हिँड्न गाह्रो हुन्छ, अब आफ्नो इच्छामा हिँड्न गाह्रो हुन्छ। तर पनि दुःख सुख मान्छे आफ्नो इच्छामा, संसारिक इच्छामा, परमेश्वरको इच्छा भन्दा विपरीत अझै पनि जान सक्छ। तर जब घाँटीसम्मै डुबाउने त्यो नदी भयो इजकियल 47 मा, अनि त्यो नदी जब हामी पाउँछौँ होइन, पुरै डुबाउने किसिमको भयो, त्यसपछि त्यो मान्छे आफ्नो इच्छा अनुसार चल्न सक्दैन। नदीले जता बगायो त्यतै बग्नु पर्ने हुन्छ है। तपाईँ र मलाई येशू ख्रीष्टले त्यही चाहिराख्नु भएको छ। तिमीहरू गोलीगाँठासम्मको त्यो मेजरमा होइन, घुँडासम्मको मेजरमा होइन,
कम्मरसम्म होइन, त्यति भयो भने अझै तिमीहरू आफ्नो इच्छामा चल्ने सम्भावना हुन्छ, अझै तिमीहरूले आफ्नो चाहिँ आफ्ना चाहिँ संसारिक कुराहरूमा मन लगाउने, संसारिक कुरामा समय दिने, संसारीमा हुन सक्छौ। परमेश्वरको इच्छा यही छ कि हामी पूर्ण नापमा, फुल मेजर परमेश्वरको पूर्ण नापमा भएर, भरिपूर्ण भएर जब त्यो घाँटीसम्म होइन त्यो नदी आयो, तब त्यो मान्छे आफ्नो तैरिनु पर्ने हुन्छ, पानीले जता लग्यो उतै जानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यहाँनिर भन्न चाहेको कुरा के छ भने, तपाईँ पूर्ण पवित्र आत्माको नियन्त्रणमा, पवित्र आत्माको अगुवाईमा आत्मिक प्रकारले तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको लागि शारीरिक कुराहरू केही टेन्सन गर्नु पर्दैन र परमेश्वरले हरेक अचम्म काम गर्नुहुन्छ। हालेलुया, आमेन। अब त्यसकारणले तपाईँ चाहिँ पुरै पवित्र आत्मामा भरिएको छ। अब यहाँ 4 को दिनमा यसले के भन्नुभयो, यदि कोही तिर्खायो भने आओस्। सबैलाई भर्ने उहाँको इच्छा त हो, तर कसले मात्रै भरिरहेछ भने जो साह्रै तिर्खाउँछ, तिर्खाउनेहरू आओ, आओ मौका आओ र पियोस्, त्यसले पियो। अनि त्यसपछि भन्छ जसले ममाथि विश्वास गर्छ, जसले भनेको जो पनि पर्यो, धर्मशास्त्रले भने अनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछन्। अनि हामीले अघि भने इजकियलमा त्यो नदी, परमेश्वर हाम्रो जीवनबाट पवित्र आत्माको शक्ति र अभिषेक, प्रेरित 10 को 38 मा हेर्यो भने परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै दियाबलसबाट पेलिएकाहरूलाई छुटकारा गर्दै हिँड्नुभयो। हामी जो नयाँ गरी जन्मिन्छ, परमेश्वरको सन्तान हुन्छ होइन, अनि हरेकको जीवनबाट परमेश्वर त्यो नदी बगाउन चाहनुहुन्छ। सेवकाई गर्ने मान्छेबाट मात्र होइन। अनि चिन्ह चमत्कार त साधारण हुनुपर्छ। हामी नयाँ गरी जन्मेका, नयाँ गरी जन्मिनु भन्दा बित्तिकै हाम्रो जन्मै अलौकिक प्रकारले भयो, आत्माबाट भयो, वचनबाट भयो, अनि स्वर्गबाट भयो। पहिलो कुरो हाम्रो जन्म, त्यसपछि हामी परमेश्वरका सन्तान भयौँ। पवित्र आत्माको भरपुरीमा जिउने हामी सबैलाई अधिकार छ। लुकाको पुस्तक 11 को 13 ले भन्छ, तिमीहरू दुष्ट भइकन आफ्ना छोरा छोरीहरूलाई उत्तम उत्तम कुराहरू दिन जान्दछौ भने उहाँसँग माग्नेलाई कति बढी गरेर उहाँले पवित्र आत्मा दिनु होला। हालेलुया, कति बढी गरेर, कति बढी गरेर, कति बढी गरेर, अनि त्यो नदीसम्म उहाँले बगाउन चाहनुहुन्छ। त्यसैले तपाईँ र मैले, हालेलुया, अनि सामान्य मेजर होइन, पवित्र आत्माको भरपुरी फुल मेजर नदी हामीले चाहनु पर्छ। हालेलुया, हालेलुया। अब हामी केही पदहरू हेरौँ अनि भरपुरी भएको, मैले अघि हेरेँ येशूको जीवन हेर्यौँ भने यति भरपुरी थियो कि उहाँको वस्त्र छुँदा पनि मान्छे निको हुने क्या। वस्त्र छुँदा, तल छेउको वस्त्र छुँदा पनि निको हुन्थे। कस्तो भरपुरी हो, कति शक्तिशाली हुनुहुन्थ्यो। पावलका पनि रुमाल हल्लाउँदा पनि निको हुन्थे। अब प्रेरित 19 अध्यायमा हामीले खोल्यौँ भने तपाईँले मसँग खोल्न सक्नुहुन्छ। प्रेरित 19 अध्याय, हालेलुया। मसँग समय कति छ यस्तो भन्दै गर्नु होला है। हालेलुया। 1 देखि 11 सम्म हेर्यौं भने, यहाँ प्रेरित 19 अध्यायको 1 देखि 11 मा हेर्यौं भने यहाँ यसो लेखेको छ, अपोलोस कोरिन्थीमा हुँदा पावल भित्री इलाका भएर एफिससमा आए अनि त्यहाँ तिनले कुनै कुनै चेलाहरूलाई भेटाए। यहाँ चेला भनेको छ, चेला भनेको विश्वासी मात्रै भनेको होइन। चेला भनेको त अगुवा जस्तो एक किसिमको सेवकाई गर्न योग्य भएको, तालिम प्राप्त, अनुभव भएको, अलि लामो विश्वासी, परिपक्व विश्वासी, केही जानेको विश्वासी, महत्त्वपूर्ण विश्वासी। चेला भनेको चेला हो। अनि चेला भनेको चेला हो। त्यसले गर्दाखेरि
चेला थियो। अनि 2 पद पावलले चेला भेटाइसके तिनले भने जब तिमीले विश्वास गर्यौ के तिमीले पवित्र आत्मा पायौ? अनि उनीहरूले भने पवित्र आत्मा हुनुहुन्छ भन्ने त हामीले सुनेका पनि छैनौँ। अब हेर्नुस् त, विश्वासी हो तर पवित्र आत्मा हुनुहुन्छ भने सुनेकै रहेनछ। पख विश्वासी मात्रै होइन, ऊ त चेला हो, यो म्याच्योर विश्वासी हो। ऊ येशूका लागि सुसमाचार प्रचार गर्न, चेला सुरु गर्न, यताउति गर्नलाई ऊ त योग्य ठहरिएको, तालिम प्राप्त, अनुभव प्राप्त, जान्ने, येशूसँग हिँड्ने अलिक धरिलो मान्छे हो। तर बुझेकै छैन उसले के भन्दैछ। पवित्र आत्मा पनि हुनुहुन्छ र हामीले त सुनेकै छैनौँ। अनि विश्वासी पनि हुनु जरुरी छ, जो पवित्र आत्माले नभरिएका, शक्तिले नभरिएका, शान्ति र आनन्दले नभरिएका, आशिषले नभरिएका, स्वर्गका परमेश्वरसँग घनिष्ठ नभएका हामी भेला पार्न सक्छौँ। येशूले मत्तीमा के भन्नुभयो? धेरैले प्रभु प्रभु भन्ने छन् मेरो नाउँमा, तर म चिन्दिनँ तिनीहरूलाई। अनि स्वर्गमा चाहिँ होइन, प्रभु तपाईँको नाउँमा भूत पनि धपाएको थियो, चाहे भूत धपाओस्, चाहे रोगीमाथि निको जेसुकै गरोस्, म चिन्दिनँ। तिमीहरू अधर्म काम गर्ने, म चिन्दिनँ। तिमीहरू मसँग घनिष्ठतामा थिएनौ। त्यस कारणले चिन्ह चमत्कार मात्रै ठुलो नभएर पवित्र आत्मासँग, येशूसँग, वचनसँग घनिष्ठता धेरै महत्त्वपूर्ण छ। यो चेला हो तर पवित्र आत्मा के हो थाहै छैन। 3 पद तब तिनले उनलाई भने तब कसको बप्तिस्मा लियौ? उनले भने यूहन्नाको बप्तिस्मा। तब पावलले भने यूहन्नाले दिएको बप्तिस्मा पश्चातापको थियो, तर आउनुहुने व्यक्ति अर्थात् येशूमाथि विश्वास गर्नु भने उनले मानिसहरूलाई बताउँदै यो कुरा सुनेर प्रभु येशू ख्रीष्टको नाउँमा बप्तिस्मा लिए। अनि अब जब पावलले उनीहरूमाथि हात राखे तब पवित्र आत्मा उनीहरूमाथि आउनुभयो। उनीहरू अन्य भाषा बोले, अगमबाणी गरे। हालेलुया। उनीहरूले के गरे? अन्य भाषा बोले, अगमबाणी गरे। उनीहरू प्राय 12 जना जति थिए। अब यहाँ पावलको जीवनबाट हात मात्रै राख्दा मान्छेहरू के भए? पवित्र आत्माले भरिए। ओ राकाइयाला बासुन्दो। किनभने पावलको जीवनबाट पनि त्यो जीवनको नदी बगिरहेको थियो। यहाँ तल हामीले हेर्यौँ भने 11 पद, परमेश्वरले पावलको हातबाट असाधारण कामहरू गर्नुभयो। असाधारण कामहरू गर्नुभयो, आश्चर्य कर्म गर्नुभयो। यहाँसम्म कि रुमाल हल्लाउँदा अथवा रुमाल अथवा पछ्यौरा तिनीहरूको शरीरमा छुवाएर बिरामी कहाँ लगिन्थे अनि तिनीहरूका शरीरबाट रोग जान्थे र दुष्ट आत्मा पनि निको हुन्थे। हालेलुया। रुमाल पावलको शरीरमा एउटा रुमाल किनेर ल्याउँथे हरेकले, पावलको शरीरमा छोइन्थ्यो, त्यो लगेर बिरामीलाई पनि छोइन्थ्यो। अनि त्यसपछि त्यो साँच्चै नै निको भइहाल्थ्यो। दुष्ट आत्माहरू भाग्थे। वाट एनोइन्टिङ, कस्तो किसिमको अभिषेक, कस्तो भरिपुरी, कस्तो शक्ति। अनि पावलको जीवनबाट त्यो भयो। परमेश्वरले पक्षपात गर्नुहुन्न। हामी चाहे व्यापारी भए पनि पवित्र आत्माले भरिएको जीवनको नदी, आशिषको नदी, शान्तिको नदीको भरिएको व्यापारी बन्न सक्छौँ हामी। अनि पवित्र आत्मा बिना त केही पनि हुँदैन। बाइबलमा हामी पायौँ भने पवित्र आत्मा नपाएसम्म कतै नजाओ, केही पनि नगर भनिएको छ चेलाहरूलाई, होइन? त्यस कारणले हामी चाहे विद्यार्थी भए पनि, अन्य भाषा बोल्ने पवित्र आत्माले भरिएको, शक्तिले भरिएको त्यो विद्यार्थी होस्, व्यापारी होस्, चाहे जागिर गर्ने मान्छे होस्, कर्मचारी होस्, जोसुकै होस्, अब सेवा गर्ने मान्छे त झन् पवित्र आत्माले भरिनु आवश्यक नै छ। किनभने नत्र हामी चाहिँ भित्र खोक्रो हुन्छौँ। त्यसैले यस्तो यस्तो अचम्म किसिमको पावलको हातबाट काम भएको छ। हामीले हेऱ्यौँ भने पावलले हात नराखी बोलिदिँदा पनि अचम्म हुन्थ्यो। हामीले प्रेरितको पुस्तक 14 अध्यायमा 8 देखि 10 सम्म हेऱ्यौँ भने 11 सम्म, प्रेरित 14 अध्यायको 8 देखि 11 सम्म म केही यहाँनिर हुन्छ। अब लुस्त्रा शहरमा खुट्टा चलाउन नसक्ने एकजना मानिस थियो। लुस्त्रा शहरमा खुट्टा चलाउन नसक्ने एकजना मानिस थियो, बसिरहेको थियो। त्यो खुट्टा चलाउनै सक्थेन। त्यो जन्मैदेखिको के थियो? लङ्गडो थियो भनेको छ। अनि लङ्गडो भन्नु मिल्दैन, खुट्टा नभएको अथवा अपाङ्ग थियो भन्नुपर्छ। जन्मैदेखि हिँड्न नसक्ने थियो, कहिल्यै हिँडेको ऊ थिएन। पावलले बोलेको त्यसले सुन्दै थियो। पावलले त्यसलाई एकपटक टक लगाएर हेरे। निको हुने विश्वास छ भन्ने देखिकन ठुलो स्वरले कराएर भने,
तेरो खुट्टाको उभिमा सिधा, खुट्टाको भरमा सिधा उभि। अनि त्यो जुरुक्क उठ्यो र हिँड्न लाग्यो। अनि पावलले गरेको यो भिडहरूले देख्यो। अनि उनीहरूले लुकोनियाको भाषामा उच्च स्वरले भने, देवहरू मान्छेको रूपमा हामी कहाँ ओर्लेका छन्। अब सुपरनेचरल पिपल, यो मान्छे साधारण मान्छे हुँदै होइन। जब हामी पवित्र आत्माले भरिन्छौँ हामी साधारण व्यक्ति हुँदैनौँ। हामीमा अलौकिक शक्ति, हामीमा चाहिँ अचम्मको शक्ति, हामीमा बडा अचम्म हुन्छ। हालेलुया है। म जेलमा हुँदा एकजनाले मलाई भन्नुभयो, म आज राति सुसाइड गर्नेवाला छु, म सुसाइड गर्नेवाला छु, मलाई अशान्ति छ, घर परिवारले मलाई त्यागिसके, म ड्रगको केस हो, म त्यागिसके, मलाई गाह्रो छ। अब मेरो छोराले बाउ भन्न छोड्यो, श्रीमतीले छोडेर अन्त हिन्दी अर्कैसँग बिहा गरिदियो, आमाले पनि छोरो भन्दैन, म 2-3 चोटि आइसकेँ, म जेलमा परिसकेँ, म अशान्तिले भरिपूर्ण छु, म मर्न चाहन्छु। अनि मैले भने, उहाँले तपाईँ पास्टर भएको कारणले गर्दाखेरि मैले तपाईँलाई भनेर बेलुका मरौँ भन्ने सोच गरेको। ए हो र, त्यसो भए म प्रार्थना गर्छु मर्नु पर्दैन तपाईँ भनेर। अनि उहाँको सोच निश्चित भइसकेको थियो। 2-3 चोटि उहाँले ट्राई गर्नुभयो, म मर्न चाहन्छु, म मर्न चाहन्छु। अनि मैले भने अब पर्खिनुहोस्, त्यसो भए म कहाँ आउनुभयो, ठिक गर्नुभयो। अनि त्यसपछि मैले उहाँलाई प्रार्थना गरिदिएँ, अनि अलिकति सम्झाएँ, अलिकति सुसमाचार दिएँ, अनि हात राखेर प्रार्थना गरेँ। त्यही घडीदेखि उहाँको त्यो सोच, सुसाइड गर्ने सोच, मर्ने सोच कहाँ हरायो। अनि उहाँको टोटली उहाँ छुटकारा हुनुभयो। त्यो अशान्ति, त्यो बोझ, त्यो बन्धन छुटकारा हुनुभयो। अनि त्यसपछि उहाँले आफ्नो जीवन प्रभुलाई दिनुभयो, उहाँलाई येशूलाई ग्रहण गर्नुभयो। अनि उहाँ अहिले जिउँदो हुनुहुन्छ र काम गरिरहनु भएको छ। मैले भन्न चाहेको कुरा के हो भने, अनि तुरुन्तै छुटकारा भयो। मैले मेरै जीवनबाट पनि प्यारालाइजहरू उठेको देखेको छु, मरेका उठेको देखेको छु, हाम्रै जीवन, मेरै जीवनबाट है। अनि यो कुरा संसारिक र शारीरिक मानिसहरूलाई चाहिँ ठट्टा गरे जस्तो लाग्छ, तर साँच्चै। अनि बाइबलमा यहाँनिर पावलले लुस्त्रा र डर्बीमा खुट्टै चलाउन नसक्ने जन्मैदेखिको प्यारालाइज मान्छेलाई उनले भन्दैछन्, तेरो खुट्टाको भरमा उभि। उनले हात पनि राखेका छैनन्, उनले तेलले अभिषेक पनि गरेका छैनन्, उनी उपवास पनि बसेका छैनन्, यहाँनिर केही गरेका छैनन्, मात्र उनले भन्दैछन् तेरो खुट्टाको भरमा सिधा उभि। अनि त्यो जुरुको उठ्यो, हिँड्न लाग्यो। जब पवित्र आत्माको नदी हाम्रो जीवनमा, त्यो शक्ति र अभिषेक हाम्रो जीवनमा हुन्छ, अनि हामीले त्यो भन्दा त्यसरी प्रभाव पर्छ र त्यसरी काम हुन्छ। उसले बोल्दा पनि काम हुन्छ, उसमा रुमाल चोर्दा पनि निको हुने, उसले हात राख्दा पनि निको हुने। त्यसकारणले हामी सबैलाई जो तिर्खाउँछ त्यो आओस्, रेली पवित्र आत्माको शक्तिको लागि तिर्खाओस्। अनि त्यसले चाहिँ केही प्रभाव पार्नेछ, त्यसले फल फलाउनेछ। त्यसको जीवन है, शरीरका कामहरू प्रत्यक्ष छन्, पापहरू, धेरै किसिमका पापहरू ती शरीरका कामहरू, तर पवित्र आत्माको फल, पवित्र आत्माको दान वरदान भनौँ न। अब फलतिर फल पनि छ, प्रेम, आनन्द, शान्ति, दया, धैर्य, भलाइ, विश्वासता, नम्रता। तर दान वरदान के छ? झन् हामी चाहिँ विश्वासको अचम्म काम गर्ने, रोगी निको पार्ने, अगमबाणी बोल्ने, अन्य भाषा बोल्ने, उल्था गर्ने, बुद्धिका वचन, ज्ञानका वचन, विभिन्न अन्य भाषा, त्यसपछि आत्मा छुट्याउने विभिन्न वरदानहरूले हामी भरिएर अलौकिक काम गर्नलाई हामीलाई परमेश्वरले दिनुभएको। यो चाहिँ विशेष कोही व्यक्तिलाई होइन, अनि उहाँका सबै छोराछोरीको अधिकार छ। यदि तपाईँ परमेश्वरको सन्तान हो, छोराछोरी हो भने पवित्र आत्माले भरपूर हुने तपाईँको अधिकार छ। तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरीलाई असल थोक दिन जान्दछौ भने उहाँसँग माग्नलाई कति बढी गरेर पवित्र आत्मा दिनुहुनेछ भनेर उहाँले भनिसक्नु भएको छ। अनि प्रेरितको पुस्तकमा हेऱ्यौँ भने यो कुनैलाई पक्षपात गरेर होइन, प्रेरित 2 अध्यायमा सबैका लागि हो भनेको छ। प्रेरित 2 अध्यायमा हामीले हेऱ्यौँ भने सबका लागि हो। यो प्रेरित 2 को 38 देखि पत्रुसले प्रचार गरिसकेपछि पत्रुसले भने, पश्चाताप गर, तिमीहरूका पापको क्षमाको निम्ति येशू ख्रीष्टको नाममा प्रत्येकले बप्तिस्मा ल्याऊ र तिमीले पवित्र आत्माको वरदान पाउनेछौ। तिमीले पवित्र आत्माको वरदान पाउनेछौ, भरपुरी पाउनेछौ, जीवनको नदी तिमीहरूमा बग्नेछ। किनकि प्रतिज्ञा भनेको त्यो पवित्र आत्माको प्रतिज्ञा। तिमीहरूका निम्ति
तिमीहरूका सन्तानको निम्ति र टाढा टाढामा रहेका सबैका निम्ति हो। हालेलुया, सबैका निम्ति हो। त्यो वरदान कसका लागि? त्यो वरदान चाहिँ कोही सिलेक्टेड विशेष एपोस्टल, विशेष प्रेरितहरू, विशेष व्यक्तिहरू, विशेष अगमवक्ता नभएर उहाँका सबै सन्तानहरू पवित्र आत्माले भरिएर आफ्नो क्षेत्रमा जहाँ जे काम गर्छन् प्रभाव पार्न सक्यो भने साँच्चै नै परमेश्वरको राज्य अनि हामी छिटो चाहिँ प्रभावकारी प्रकारले हामी अगाडि बढाउन सक्छौँ। यहाँ 39 भन्छ प्रतिज्ञा, पवित्र आत्माको प्रतिज्ञा कसका लागि? विशेष व्यक्तिका लागि हो भनेको छैन है प्रियहरू, तिमीहरूका लागि, सन्तानका लागि, तिमीहरूका सन्तानका लागि, टाढा टाढामा रहेका सबैको निम्ति यीशुको नाममा थ्याङ्क यू। त्यो सबै भन्नेमा चाहिँ तपाईँ पर्नुभयो, म परे, अनि त्यो पवित्र आत्माको यूहन्ना 7:37 को नदी त्यो चाहिँ तपाईँ र मेरो जीवनबाट अब बग्नु पर्छ। जसरी येशूको वस्त्र छुँदा पनि मान्छे निको भए, पावलले बोल्दा पनि अचम्म भयो, पावलको रुमालबाट अचम्म भयो, पावलले टेकेको ठाउँ अचम्म भयो। अनि त्यसपछि आएर यो के भन्छ, यो पावल माल्टामा सर्पले टोक्दा पनि केही भएन, ढुङ्गाले हान्दा पनि उनलाई चाहिँ उनले सेवकाईमा चाहिँ उनले के गरेनन्, सेवकाईमा उनलाई चाहिँ त्यो म त छोडिदिन्छु, मलाई त ढुङ्गाले हाने, प्रभुले मलाई किन बचाउनु भएन भनेनन्। हामी चाहिँ हाम्रो शारीरिक शरीरलाई क्रुसिफाई गर्दै, यस शरीरलाई दैनिक रूपमा उहाँको इच्छामा टाङ्दै, दैनिक रूपमा ओ होइन प्रभु अब मेरा इच्छा होइन, तपाईँका इच्छा, तपाईँको इच्छा गर्नुहोस्, तपाईँको आत्माले भर्नुहोस्, तपाईँका आत्माबाट म डोरिन चाहन्छु। किनभने रोमीको पुस्तकले भन्छ 8:15 14-15 जो आत्माले डोर्याइएका हुन्छन् ती नै मात्र परमेश्वरका सन्तान हुन् है। किनभने यूहन्ना 6:63 भन्छ शरीरबाट केही फाइदा गर्दैन, जीवन दिने त आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन भन्छ। शरीर त हाम्रो खोल हो है। अनि हामीले हेर्दै गयौँ भने बाइबलमा पावलले तिमोथीलाई भने ईश्वर भक्ति नै हर प्रकारले फाइदाजनक छ, लाभदायक छ। पहिलो तिमोथी 4:8 त्यसले गर्दा ईश्वर भक्ति लाभदायक छ, भरिपूर्ण आत्माले भरिपूर्ण हुनु लाभदायक छ। हामी सबै सन्तानहरू विजयको जीवन जिउने हो, शरीरका कामहरू निर्मूल पारेर आत्मिक फलहरू फलाउने र जीवनको नदी, आत्माको नदी, अभिषेक र शक्तिमा हामी चाहे जेसुकै काम गरे पनि अगाडि बढ्ने हो भने आत्माको नदी चाहिन्छ। त्यसको लागि मात्र येशूका आउने अनि भरिने, तिर्खाउने पहिलो कुरो, अनि उहाँका आउने अनि सित्तैमा लिने, कसैले केही मूल्य चुकाउनु पर्दैन, सबै यो फ्री हो। पवित्र आत्माको यो अनुग्रहले, उहाँको दयाले उहाँले दिनुहुन्छ। कुनै पनि हो हामी उपवासमा बस्छौँ, प्रार्थनामा बस्छौँ, उहाँको नजिक हुन्छौँ, त्यही नै हो हामीले चुकाउनु पर्ने मूल्य। अरू सबै येशूले फ्रीमा भन्नुभएको छ। आफ्ना छोराछोरी चम्किदिएको चाहनुहुन्छ, छोराछोरीले अचम्म काम गरेर पृथ्वीमा उहाँको नाउँ प्रचार गरेको, उहाँको राज्य मुक्ति सबै मानिसहरूमा पुर्याएको, सबै नरकहरू सकबाट खाली भएको परमेश्वरको इच्छा हो। तर धेरै सन्तान, येशूले के भन्नुभयो, फसल प्रशस्त छ तर खेतालाहरू कमी छन् भन्नु। ओह यत्रा क्रिस्चियन छन्, के को कमी हो? तर धेरैजना शरीरमा जिउँछन्, शरीरमा जिउँछन् भन्यो के हो, शरीरका इच्छा पुरा गर्ने क्या, दे जस्ट फ्ल्यास मात्रै छ उनीहरूको, रेली तृष्णा छैन, रेली भक्ति छैन, रेली खोजाइ छैन। त्यही भएर त कमी भएको नि। रेली जाने, जोखिम मोल्ने, मर्न पनि तयार हुने, यस शरीरलाई माया गर्ने धेरै छन्। तर आत्माले चाहिँ आत्माको इच्छा सुनेर, परमेश्वरको इच्छा सुनेर जहाँ भनेको ठाउँमा जाने, सुसमाचारको लागि पार्टनरसिप गर्ने, दानी हुने है मान्छे कमी छन्। पहिला मैले सुसमाचारको लागि भनेर एउटा बाइक थियो, त्यो बाइक बेचेँ। अनि बाइक बेचिसकेपछि एउटा मण्डलीमा पुरै रकम पुरै मुठ्ठा भइसकेको थियो। अनि हाले मैले, प्रभु म तपाईँलाई सुसमाचारको लागि जान त जान्छु, तर पनि म केही गर्न चाहन्छु भनेर बाइक बेचेर हालेँ। अनि बाइक बेचिसकेपछि के गर्नु, धौधौ गएर 5 वर्ष जम्मा गरेर, पैसा जम्मा गरेर एउटा बाइक किनेको, त्यही बाइक पनि हालेँ। अनि प्रभु तपाईँ जिउँदो हुनुहुन्छ। त्यसपछि 7 महिना हिँडेँ। 7 महिनापछि अचम्म के भयो भने परमेश्वरले मलाई सुसमाचारमा दिएको कारणले गर्दा होला, अनि मलाई त्यो बाइक बेचेको पैसा भन्दा 18 गुणा बढी 7 महिनापछि
मैले पाएँ। अनि मैले भन्न चाहेको कुरा के छ भने परमेश्वरको लागि साँच्चै केही गर्यो भने, हामीलाई साँचो रूपमा अगाडि बढ्यो भने शरीरमा पनि अभाव हुँदैन, परमेश्वरले जुटाउनुहुन्छ। त्यस कारणले हामी हरेक क्षेत्रमा हामी चाहिँ कि दानी कि चाहिँ सुसमाचारमा केही गर्ने कि चाहिँ हुनैपर्छ, नत्र पवित्र आत्माले त्यो चाहिँ भरिएको मान्छेलाई दिन सजिलो हुन्छ। पवित्र आत्माले भरिएको मान्छेलाई सुसमाचार प्रचार गर्न लाज लाग्दैन, उनीहरू साहस हुन्छ। पवित्र आत्माले हामी भरिएनौँ भने लाज मान्ने, डर मान्ने, ओ के होला कसो होला अभाव छ। अस्ति एकजनाले मलाई फोन गरेर भन्नुभयो काठमाडौँबाट, सर प्रार्थना गरिदिनु, म प्रचार गर्न चाहन्छु, तपाईँको जस्तै गाउँ गाउँ जान चाहन्छु भन्नुभयो। अनि हुन्छ तपाईँको लागि प्रार्थना गर्छौँ। अब त्यो प्रार्थना गर्ने होइन, अब प्रार्थना गरेर हिँडिहाल्नुहोस्, कुनै कुनै गाउँ नजिकको गाउँमा थालनी गरिहाल्नुहोस् भने उहाँले भने अह म थालनी गर्दिनँ भने। होइन किन नगर्ने, मेरो लागि एउटा स्कर्पियो, एउटा घर र अनि अरू के पैसा ब्याङ्क ब्यालेन्स यति भयो भने अनि म पूर्ण रूपमा उहाँका लागि जानेछु। मेरो मेरो यति नै छ अहिलेलाई माग, तपाईँले प्रार्थना गरिदिनुहोस्, एउटा स्कर्पियो जुटोस् र अनि म चाहिँ सारा संसारमा जानेछु भन्नुभयो। ए बाबा, तपाईँ गइसकेपछि सारा संसारमा जाने क्रममा तपाईँलाई आवश्यक भयो भने त स्कर्पियो त के, तपाईँले हेलिकप्टर पनि जुटाउनु होला, तर जाँदै नजाने पहिल्यै मलाई यो माग चाहियो भनेर त्यस्तो गरी तपाईँ रियली प्रचारक होइन, तपाईँ चाहिँ स्वार्थमा हुनुहुन्छ भने। अनि उहाँलाई अहिलेसम्म कन्ट्याक्ट छैन, 1 वर्ष पहिलाको कुरो। अनि त्यसपछि मैले चाहिँ उहाँसँग कन्ट्याक्टै राखिनँ, नम्बर पनि सेभ गरिनँ, किनभने उहाँ रियली प्रचारक मान्छे चाहिँ होइन रहेछ। अनि मैले भन्न चाहेको अनि पवित्र आत्माको नदी हो। त्यसैले प्रियहरू, म तपाईँलाई यही बताउन चाहन्छु। अनि परमेश्वरको इच्छा यही हो कि तपाईँ र म पवित्र आत्माले भरियौँ, उहाँको इच्छाले भरियौँ, आफ्ना शरीरलाई दिनदिनै क्रुसमा टाँगौँ, दिनदिनै टाँगौँ। पावलले भन्छ मेरो शरीरलाई म यीशुसँग क्रुसमा टाँगिएको छु। गलाती 2को 20 पदमा, रोमीको पुस्तक 6को 6 होला, म मेरो शरीरलाई क्रुसमा टाँगेछु भन्छन् है। अनि यीशुले गलातीमा भन्छन् म यीशुसँग क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, मेरा इच्छा जिउँदैन, तर ख्रीष्ट ममा जिउनुहुन्छ है, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति अब हरेकको जीवनमा ख्रीष्ट जीवित भएर है। यो एउटा घर छ, फर इक्जाम्पलको लागि यो एउटा घर छ, यो घरभित्र प्यारालाइज मान्छे छ, घर त छ त प्यारालाइज मान्छे छ। अनि बाहिरका मान्छेले भन्छन् भने ओ बत्ती पनि बल्दैन, टडाङटुडुङ भाँडा पनि बज्दैन, कहिले दैलो लाउँदा पनि बज्दैन, कि गाडी मोटरसाइकलको आवाज आउँदैन, यो घरमा मान्छे छ कि छैन भन्ने एउटा शङ्का हुन्छ क्या। एउटा घर त यो घरमा चाहिँ केही छैन, न बत्ती बल्छ न के हुन्छ, तर छ एकजना मान्छे, तर त्यो मान्छे प्यारालाइज छ भने के मजा आयो। घरभित्र मान्छे छ तर प्यारालाइज छ। तपाईँ र म भित्र येशू चाहिँ हुनुहुन्छ, तर सक्रिय हुनुहुन्न, एउटा कुनामा धन्केर बसे जस्तो। न उहाँ तपाईँको हातलाई चलाएर चमत्कार गर्न पाउनु भएको छ, न तपाईँको जिब्रोलाई चलाएर चाहिँ सुसमाचार प्रचार गर्न पाउनु भएको छ, न उहाँले राज्य बोकेर गाउँमा जान पाउनु भएको छ, न तपाईँ उहाँको जीवनले के गर्नु पाउनु। तपाईँ येशू त हुनुहुन्छ, म क्रिस्चियन त हो, तर सक्रिय भएन भने के फाइदा। यसको मतलब येशू प्यारालाइज हुने कुरो होइन, तर निष्क्रिय भएर। अनि पवित्र आत्माको मैले अघि भने त्यस्तो के चेला जस्तो कोही त्यस्ता अहिले एफिससका विश्वासीहरू जस्ता छन् धेरै। अहिले मलाई थाहा छ पावलले चाहिँ एफिससमा जाँदा के छ हालखबर भाइ हो भने चेलाहरू भेटे, ठिकै छ। अनि उनले पहिले चेलाहरू है फेरि पहिले भेटमै भने के तिमीले पवित्र आत्मा पायौ येशूमा विश्वास गरेपछि? पवित्र आत्मा नि हुन्छ र? ल चेला जस्तो मान्छेले यस्तो भन्नु पनि सुहाउँछ र? तर भरिनु पर्ने हो। तर धेरै आज त्यस्तो छ। अनि अब अहिले त अब संसारमा धेरै डिनोमिनेसनले के गरेर त्यस्तो भइराखेको छ। तर जे होस्, हामी चाहिँ बाइबललाई जग बनाएर, बाइबललाई फाइनल अथोरिटी बनाएर अनि हामी भरिनु पर्छ। मैले अघि भनिहालेँ इजकियल 47 अध्यायको नदी चाहिँ घुँडासम्म होइन, तल तल गोलीगाँठासम्म होइन, कम्मरसम्म पनि होइन। त्यति भयो भने त्यो हामी आफ्नै अझै इच्छामा चल्न सक्छौँ, पुरै डुबेर उहाँको इच्छा अनुसार है। जब मान्छे पुरै डुब्छ तब खोलाले जता लग्यो त्यतै जान्छ। येशूले भन्नुभयो कोही तिर्खायो भने आओस् पियोस्, र त्यसको अन्तस्करणबाट जिउँदो खोलाहरू बगी निस्कनेछ।
यशाया 66 भन्छ शान्ति र आनन्दको खोला बग्नेछ। यसुले प्रेरित 20:22 भन्नुभयो, उहाँले बौरी उठिसकेपछि पवित्र आत्मा ल्याऊ भनेर भन्नुभयो, पवित्र आत्मा ल्याऊ भनेर भन्नुभयो। प्रेरित 1:8 भन्नुभएको छ, तर पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीले शक्ति पाउनेछौ, त्यसपछि यरुशलेम, सारा यहुदिया, सामरिया, पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ, मेरा साक्षी हुनेछौ। त्यसकारणले हामी शक्तिशाली विश्वासी, शक्ति पाएको, पवित्र आत्माले भरपुर भएको हामी हुनुपर्छ। न तर विश्वासी भए तापनि हामी हरुवा विश्वासी हुन्छौँ। विजयको जीवन जिउनलाई पवित्र आत्माको भरपुरी चाहिन्छ र शरीरलाई क्रुसमा टाङ्नै पर्छ। यो एक दिन हाम्रो यो शरीरलाई धेरै हिरो हुन दिनु हुँदैन। शरीरका इच्छाहरू पुरा गर्ने होइन, आत्माका इच्छा पुरा गर्नुपर्ने हुन्छ। किनभने बाइबलले भन्छ, रोमी 8:4 के भन्छ, म यसो पढेर सुनाइदिन्छु। अब म अन्तिममा आइपुगेको छु। हालेलुया। मसँग समय सकियो कि छ हो? अझै 8 मिनेट समय लिन सक्नुहुन्छ अझै? ए ल, धन्यवाद। यहाँनिर रोमी 8:4 भन्छ, यस हेतुले कि यस हेतुले कि व्यवस्थाको उचित आवश्यकता हामीमा पूर्ण होस्। हामी जो पापमय स्वभाव अनुसार होइन तर पवित्र आत्मा अनुसार चल्छौँ। आत्माले डोरिए, लेड बाई द होली स्पिरिट, लेड बाई द होली स्पिरिट, पवित्र आत्माले डोरिएकाहरू हुनुपर्छ। 8कै हामीले हेर्यौँ भने है 5मा पापमय स्वभाव अनुसार चल्नेहरूले शरीरका इच्छा पुरा गर्दैन, कुरामा शरीरका मन लाउँछ, तर आत्मा अनुसार चल्नेहरूले आत्माका कुरामा मन लाउँछन्। हो यारा बाशान्दा। अनि 6 किनभने पापमय स्वभावमा मन लाउनु मृत्यु हो, शरीरका कुरामा धेरै ध्यान दिनु मृत्यु हो, मृत्यु हो, त्यो मृत्यु है। तर पवित्र आत्मामा मन लाउनु जीवन र शान्ति हो, जीवन र शान्ति हो। पवित्र आत्मामा मन लाउनु, आत्मामा अगाडि बढ्नु, शान्ति र आनन्दले भरिनु हो। हे प्रियहरू, त्यहाँ सुरक्षा छ, त्यहाँ आशिष छ, त्यहाँ शान्तिको नदी छ। जब हामी आत्मामा चल्छौँ भने, आत्मा, मैले अघि भने यूहन्ना 6:33 जीवन दिने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन। यसको मतलब यो पवित्र आत्माको मन्दिर हो। दिस टेम्पल, दिस इज द बडी अफ क्राइस्ट, टेम्पल अफ होली स्पिरिट हो यो पवित्र आत्माको मन्दिर। तर यसलाई चाहिँ हामीले बसमा राख्नै पर्छ। पावलले भन्छन्, म यसलाई बसमा राख्छु, यसलाई अधीन बनाउँछु। पहिलो कोरिन्थी 9:29 हेर्यो भने 27 देखि 29 सम्म हैन। अनि यहाँनिर भन्छन् आत्मामा मन लाउनु। अब 7 पद हेरौँ है। पापमय शरीरतिर लागेको मान्छेको मन परमेश्वरप्रति शत्रुता हो। यो शरीरका काममा चल्ने शत्रुता, कुरा बुझ्नुभयो नि? शत्रुता भनेको परमेश्वरकै शत्रु हुँदो रहेछ, हामी नै। त्यसकारण परमेश्वरका व्यवस्थाको अधीनमा त्यो हुँदैन, त्यो कहिले हुन सक्दैन है। अनि पापमय स्वभावमा चल्नेहरू, शरीरमा चल्नेहरू, जे पाए त्यही गर्नेहरू, 8 पद, पापमा स्वभावमा चल्नेहरूले, पापको बसमा हुनेहरूले, स्वभावको बसमा हुनेले परमेश्वरलाई खुसी पार्न सक्दैन, प्रसन्न तुल्याउन सक्दैन है। त त्यही भएर आत्मामा चाहिन्छ। आत्मा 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 भरि नै पर्छ। नो स्पिरिट, नो लाइफ, नो फ्रुटफुल मिनिस्ट्री, काम छैन। त्यही भएर पवित्र आत्मा नआएसम्म कतै नजा। मसँग धेरै पदहरू छन्, म धेरै पदहरू दिन सक्छु। अनि यूहन्ना, बप्तिस्मा लिने यूहन्ना त झन् पवित्र आत्मा गर्वैबाट भरिएका थिए। येशू गालीलमा जानुभयो, 4:14, लुका 4:14 हेर्यौँ भने उहाँले गालीलबाट चाहिँ पवित्र आत्माले भरिएर गालीलतिर फर्किनु भयो। हालेलुया। बप्तिस्मा लिँदै गर्दाखेरि येशूले हैन, अनि त्यसपछि उहाँले प्रार्थना गर्नुभयो। लुकाको पुस्तकले भन्छ बप्तिस्मा मात्र लिनु भएन, बप्तिस्मा लिइसकेपछि प्रार्थना गर्नुभयो। अनि स्वर्ग उग्रियो, स्वर्ग उग्रिसकेपछि ढुकुरको रूपमा पवित्र आत्मा आउनुभयो। अनि त्यसपछि उहाँलाई भर्नुभयो। त्यसपछि पवित्र आत्माले भरिएर उनले जे काम गरे भरिएर गरे, नत्र केही पनि गरेनन्, केही पनि गरेनन्। तपाईँ र मैले शरीरले गरेको कुनै इनाम हुनेवाला छैन। शरीरको काम जल्नेवाला छ। परमेश्वरको इच्छाको कामले नै इनाम ल्याउने छ, मुकुट ल्याउने छ। परमेश्वरको इच्छा अनुसार हामी अगाडि बढौँ, त्यसो भने हामी साँच्चै नै इनाम ल्याउने, मुकुट ल्याउने। र परमेश्वरले भोलि स्याबास मेरो छोरा, मेरो मनको कुरा पुरा गरिस् भनेर चाहिँ उहाँले हामीलाई धेरै इनाम र आशिष दिनुहुनेछ। वाउ। तर हामी चाहिँ शरीर, यो त शरीर के, मैले हिजो अस्ति ठम्ब्याउँदै थिएँ, शरीरका कामहरू, शरीरका इच्छाहरू बर्खाद हुन चाहने, यो चाहिँ यो। तर
आत्मिक मान्छेले चाहिँ पवित्र येशूलाई उचाल्न र येशू प्रचार गर्नु, येशूलाई प्रख्यात बनाउन चाहन्छ। शरीरमा मन लाउनेहरूले डर चिन्ता हुन्छ, भोलि के खाने होला, के लाउने होला, मेरो यसपछि के, अर्को के, संसारिक सोचहरू मात्रै हुन्छ। कसरी आत्मा बचाउने, शान्ति आनन्द, साहसी हो याराबा शान्ते, साहसी हुने कुराहरू केही हुँदैन। त्यसले गर्दाखेरि आत्माले भरिएको साहसी हुन्छ भने शरीरले भरिएको डरपोक हुन्छ। त्यस्तै है। अनि शरीरले कसरी हुन्छ र यसो देखिँदैन, उत्तर आउला नआउला के, अनि विभिन्न कुराहरू हुन्छ शरीरका कुराहरूमा। तर आत्माले चल्ने विश्वासमा चल्छ, हुन्छ। वचनले भनेपछि हुन्छ। परमेश्वर ढाँट्नुहुन्न, परमेश्वर मानिस हुनुहुन्न, उहाँ झुटो बोल्नुहुन्न, उहाँ असत्य ठहरिनुहुन्न, उहाँ सधैँभरि उहाँको वचनले काम गर्छ। उहाँ विश्वास योग्य हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ, उहाँले काम गर्नुहुन्छ। हे मेरो प्राण, त नाति, त चाहिँ निराश नहो, वचनले काम गर्छ। अयुबले भने जस्तै मेरा उद्धारक जीवित हुनुहुन्छ, उहाँले काम गर्नुहुन्छ है। त्यसैले चाहिँ शरीरको के हुन्छ, घमण्ड। वाह है, अहिले भर्खर हामी चाहिँ शरीरमा के हुन्छ, घमण्ड। म यो जातको मान्छे, म अलि धनी मान्छे, म सुन्दर मान्छे, म यस्तो, म पढे लेखेको मान्छे। शरीरमा अलिकति घमण्ड। घमण्ड त कति हुनु हुँदैन। यो यीशुलाई क्रुसमा टाङ भन्नुले हाम्रो शरीरलाई क्रुसमा यो घमण्डलाई त फालिहाल्नुपर्छ। हामी यीशु बिना त केही गर्न सक्दैनौँ, कोही पनि होइनौँ, कोही पनि होइन। वी आर डस्ट, जस्ट डस्ट हुँ भनेर भजन सङ्ग्रह 103 को 14 भन्छ, तिमी माटो हो, माटो भन्छ। तर यीशु हामीसँग भएको कारणले बहुमूल्य हो। यीशुले बनाएको त बहुमूल्य हो, सबै बहुमूल्य छन्। घमण्ड गरेर त केही हुँदैन नि। त्यसले गर्दाखेरि आफ्नो यो धन सन मन तन, यो दुनियाँ, यो घमण्ड गर्ने कुराहरू, जात, यो यताउति दुनियाँ सब क्रुसमा टाँगिदिनु पर्छ। आमेन। अनि त्यसले गर्दा मैले भन्न चाहेको यो शरीर र आत्माको कुरा। अनि आत्माले डोरिनु पर्छ। शरीरले जहिले नि जित्न खोज्छ है, जित्न खोज्छ है। त्यसले गर्दा हामी आत्मामा चलौँ, आत्माले डोर्याइयौँ भयो भने अनि साँच्चै नै धेरै अचम्म हुनेछ। हालेलुया। अनि येशू आत्माले नभरिकन केही गर्नु भएन। अनि हामी चाहिँ दिन रात समय पवित्र आत्मामा, वचनमा येशूसँग बितायौँ भने उहाँले के गर्ने, उहाँको आवाजले बताउनेछ, उहाँको आवाज सुन्नेछौँ। अनि हामी संसारका कुराहरूमा धेरै, मोबाइलमा धेरै बिजी भएर कामै छैन। यो त बिजी कोही के टिकटकतिर अरे, कोही केतिर हो। हामीले अहिले मैले पनि अहिले टिकटक चलाउँछु, किनभने त्यहाँ यस्तो विचार गरेको, त्यहाँ धेरै पापीहरू त्यहाँ जम्मा भए जस्तो लाग्यो। त्यसपछि वचन मैले त्यहाँ छोटो छोटो काटेर हाल्न थालेको छु, किनभने यसो वचन उनीहरूका मुखमा गयो भने अनि प्रधानमन्त्रीको पनि टिकटक छ जस्तो लाग्यो। हालिदिइहालेँ वचन, जाओस् जताततै पब्लिक गर्दैछु। परमेश्वरको वचन सबै ठाउँमा फैलियोस्। पापीहरू मात्रै नाच्ने होइन, वचन पनि जाओस्। नाच्दै गर्दाखेरि भोलि नरक जाने बेला सुन्दै सुनिन मैले भन्न नपाओस्। आहा, तिमीले मोबाइल हेर्दै गर्दाखेरि त्यहाँ मुक्तिको बारेमा आथ्यो त, यसो यसो गर्दाखेरि त मुक्तिको बारेमा आथ्यो त, तिमीले इग्नोर गर्यौ, के गर्नु। अनि हुन त अब सुसमाचार प्राय त्यस्तो छ। अब त्यसले गर्दा हामी धेरै समय यो मोबाइलतिर है। आज म सङ्गति ढिलो हुनुको कारण बिहान सकभर मैले मोबाइल नछौँ भनेर मैले आज सङ्गतिमा अलिकति ढिलो आइपुग्न परे, किनभने मैले त्यो मोबाइल सकभर बिहान मैले नछौँ भन्ने मेरो प्रतिज्ञा। सकभर बिहान 2-3 अध्याय 2-4 अध्याय पढेर अन्य भाषामा प्रार्थना गरेर परमेश्वरसँग समय बिताइसकेपछि मात्र मोबाइल खोलौँ भनेर, किनभने फोनहरू धेरै आउँछ। अनि त्यो भएर हामी संसारका कुराहरू, शारीरिक कुराहरू, बाधा ल्याउने कुराहरूलाई गरेर हामी आत्मामा अगाडि बढौँ भन्न चाहन्छु। हुन्छ, वचनलाई यतिमै राखौँ।